दर्शक वृंद, यो दृश्य हो लमजुङ जिल्लाको। लमजुङ अस्पतालमा एकजना गर्भवती महिला आफ्नो शिशुलाई जन्म दिनका लागि अस्पतालमा आउँछ। दर्शक वृंद, शल्यक्रियाबाट निकालिएको शिशु जब मृत हुन्छ त्यसपछि लमजुङ अस्पतालमा हंगामा सुरु हुन्छ। शल्यक्रियाबाट निकालिएको शिशु मृत रहेको र उपचारको क्रममा सुत्केरको पनि मृत्यु भएपछि पीडितले लमजुङ अस्पतालमा प्रदर्शन गरिरहेका छन्। पीडित पक्षले अस्पतालको लापरवाहीका कारण शिशु र सुत्केरी दुवैको मृत्यु भएको आरोप लगाइरहेका छन्। पीडितको प्रदर्शनका कारण लमजुङ अस्पताल तनावग्रस्त बनेको छ। लमजुङको मर्चन्ती गाउँपालिका 9-5 दलित बस्तीकी 26 वर्षीय शोभा विकको उपचारको क्रममा मृत्यु भयो। उनको शल्यक्रियाबाट जन्मिएको शिशु पनि मृत अवस्थामा थियो। पीडितका अनुसार गर्भवती विकलाई गाउँबाट ल्याएर सोमबार लमजुङ अस्पतालमा भर्ना गरिएको थियो। मङ्गलबार दिउँसो शल्यक्रिया मार्फत शिशुलाई निकालिएको थियो, तर शिशु मृत अवस्थामा थियो। सुत्केरी आमाको रगत निरन्तर बगेको र नरोकिएका कारण मङ्गलबार साँझ 5 बजे दर्शक वृन्द चितवन मेडिकल कलेज रिफर गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएपछि पीडितले अस्पतालको लापरवाहीका कारण शिशु र सुत्केरी आमा दुवैको मृत्यु भएको आरोप लगाएका छन्। पीडित पक्षले अस्पतालमा प्रदर्शन गर्न थालेपछि बुधबार बिहान 11 बजेबाट अस्पताल व्यवस्थापन समिति, अस्पताल प्रशासन, मृतकका आफन्त, स्थानीय तहका प्रमुख सहितको टोली छलफलमा जुट्दा पनि केही निष्कर्ष आउन नसकिसकेपछि केही निष्कर्ष नआइसकेपछि यतिखेर पीडित पक्ष आक्रोशित छन्।